ओम शान्ति। बसन्ती सरगमको मौसम छ यति बेला चारैतिर। हावाले पनि आफ्नो बहावमा सुगन्धित फूलहरूको इत्र फिजाउँदै बगिरहेको छ। यदि गाउँघरको परिवेशमा हुनुहुन्छ भने प्रत्येक वन जङ्गलमा डाँडा काँडा वरिपरि कोइली र न्याउलीका भाकाहरू गुन्जिँदै छन् होला। यो दृश्यलाई हेर्दै हेर्दै सायद यो सोचेर बसिरहनु भएको छ होला कि मानव आज मानव जस्तो किन रहेन। कहाँ गए ती पहिलाका दिन, कहाँ गयो त्यो समय जुन समयमा एउटै छानामुनि 15-20 जनाको खाना भोजन बन्ने गर्थ्यो। सबैजना आपसमा मिलेर एउटै छानामुनि बसेर खाने गर्थ्यौँ। आपसमा दुःख सुख बाँड्ने गर्थ्यौँ। फेरिएको समय हो या मन हो, सायद यस्तै यस्तै चिन्तन गर्दै बसिरहनु भएको छ होला। अनि फेरि सहरको परिवेशमा यति बेला हुनुहुन्छ भने भर्खरै मात्र भागमभाग, दौडादौडी र प्रतिस्पर्धाको जीवनबाट मलाई लाग्छ केही मात्रामा भए पनि, थोरै मात्रामा पनि छुट्टी मिलेको छ। फेरि पनि मनमा यो चिन्तन यो चल्दैछ कि थाहा छैन भोलिका दिन कस्ता हुनेछन्। अनेक प्रकारका चिन्ताको चिन्तनमा दौडिँदै हुनुहुन्छ होला, अनिश्चित भविष्यको चिन्तामा। एकपटक आफ्नो घर आँगनीको डिलमा फुलेका र छतमा राखिएका गमलाभरि फुलेका फुलहरूलाई हेर्नुहोस् त, कति निश्चिन्त र बेफिक्र बनेर फुलिदिएका छन्। न कुनै चिन्ता, न भविष्यको चिन्ता, न विगतको चिन्ता, वर्तमानमा हाँसिदिएका छन्। थाहा छ उनीहरूलाई कि म भोलि मर्नुपर्छ, फेरि पनि हाँसिदिन्छ। जान्दछ वो कि भोलि फेरि झर्नुपर्छ, फेरि पनि बाँचिदिन्छ। मानव जीवन पनि यस्तै दिव्य गुणको गुलदस्ता थियो कुनै बेला, जति बेला निश्चिन्त रूपमा हाँसिदिएको थियो, स्वतन्त्र रूपमा फुलिदिएको थियो, सबैलाई खुसी दिन्थे, सबैलाई आनन्दित तुल्याउँथे, सबैलाई सुख शान्तिको स्नेहको सुगन्ध बाँड्ने गर्थे। कहाँ गयो मानवको त्यो स्वरूप आज? भनिन्छ मानव जीवन दिव्य गुणको गुलदस्ता हो, फुलबारी हो। यो जीवनमा अनेकौं प्रकारका फूलहरू फुल्ने गर्छन्, चाहे त्यो गुलाबको होस् या चाहे त्यो बेली र चमेलीको नै किन नहोस्। त्यो जीवन आज यति काँडामय बनिदिएको छ, आज यति तिक्तताले भरिएको छ, आज यति कठोरता र अपशब्दले भरिएको छ कि साँच्चै कि आज मानव मानव लाग्दैन। मानव आज दानव बनिदिएको छ। यो परिप्रेक्ष्यमा हामी छौँ। त्यसैले भनिन्छ मानव जगत परमात्माले रचना गर्नुभएको रचना हो। यहाँ उब्जिएका उम्रिएका चैतन्य सुन्दर फूलहरू हामी मनुष्य हौँ, तर मानवमा भएका ती सद्गुण र दिव्य गुणहरू हराउँदाखेरि आज मानव कठोरमय जीवन बिताउन बाध्य भएको छ। पुनः यो बाँझोपनामा, यो रुखपनामा फेरि परमात्माले त्यस्तो दिव्य गुण रूपी बीज हामीलाई दिनुभएको छ। तिनै बीज रोप्ने कोसिस आजको श्रृङ्खलामा गर्नेछौँ। हामीलाई आशा छ यहाँहरूले कैयौँ दिनदेखि यो कार्यक्रम हामीलाई हेरेर सहयोग गरिरहनु भएको छ। हामी यो पनि जान्दछौँ, हेरेर मात्र होइन, यहाँ प्रसारित भएका कैयौँ ज्ञान रूपी गुण रूपी मोतीहरूलाई यहाँले आफ्नो जीवनमा धारण गरिरहनु भएको छ। यो नै हाम्रो लागि सबैभन्दा ठुलो सहयोग हुनेछ। दिव्य गुणको कुरा गर्दाखेरि यति बेला हामी छौँ। फूल फेरि पनि देवी देवतालाई चढ्ने गर्छ, चाहे त्यो शुभ कार्यमा होस् या फेरि अशुभ कार्यमा होस्, चाहे त्यो जन्मदाको खुसियालीमा होस् या फेरि मृत्युको शोकमा होस्, हर कार्यमा त्यसलाई प्रयोग गरिन्छ।
कारण यसमा भएको निश्चिन्तता, पवित्रता, स्वच्छता, निर्मलता र कोमलता। तर आज मानव एकले अर्कालाई विश्वास गर्नको लागि लायक रहेन। एकले अर्काको लागि सद्भाव र आदरको भाव व्यक्त गर्न आज मनुष्य लायक रहेन। त्यसैले मनुष्यलाई आज मनुष्यको दर्जा नदिइकन असुरसँग तुलना गरिएको छ। यस्तो जीवनलाई हामीले पुनः बनाउनु छ। एक दिव्य गुणले सम्पन्न, एक दिव्यताले भरिपूर्ण चैतन्य मानवको फुलबारी। यही कर्तव्य वर्तमान समयमा परमपिता परमात्माले ज्ञान रूपी बीज छरेर गरिरहनु भएको छ। आउनुहोस् हामी लाग्नेछौँ त्यतातर्फ। कस्ता कस्ता बीज या गुण, जुन गुणले मनुष्यलाई सम्पन्न र सुगन्धित बनाइदिनेछ। मानव जीवन दिव्य गुणको गुलदस्ता हो, फुलबारी हो, जहाँ अनेकौं प्रकारका गुण रूपी मोतीहरू फुलेका थिए कुनै बेला। तर आज ती सम्पूर्ण गुणहरू कम हुँदै घट्दै घट्दै अति नै अन्त्येष्टिको अवस्थामा आइपुगेको छ। त्यसैले पुनः ती बीजलाई हामीले जगाउनु छ स्मृति र चिन्तनको माध्यमबाट। पहिलो गुण, जुन गुणले मनुष्यलाई मनुष्य बनाउँछ, जुन गुणले मनुष्यलाई मनुष्यबाट देवता लायक बनाउँछ, त्यो गुण हो पवित्रता। आज यदि संसार अडिएको छ, संसार आज थामिएको छ भने एउटै शक्ति हो पवित्रतामा। यस्तो गुण हो पवित्रता, जुन गुणमा अन्य अनेकौं गुण रूपी अन्य मोतीहरू, अन्य फुलहरू सहजै उग्ने गर्छन्, सहजै फुल्ने गर्छन्। पवित्रता मनुष्य आत्माको पहिलो आधार हो, पहिलो श्रृङ्गार हो। जहाँ पवित्रता छ त्यहाँ स्वच्छता छ, त्यहाँ खुसी छ, त्यहाँ निर्मलता छ, त्यहाँ आनन्द छ, त्यहाँ प्रेमको धारा स्वाभाविक रूपमा बहने गर्छ। भनिन्छ मनुष्य आत्माको शतप्रधान गुणमध्येको पहिलो गुण हो पवित्रता। पवित्रता अर्थात् जहाँ स्वच्छता छ, जहाँ सरलता छ, जहाँ क्लिन एन्ड क्लियरिटी छ, शुद्धता छ, स्पष्टता छ। स्वच्छता हर कोहीलाई मनपर्छ, चाहे त्यो बाहिरी स्वच्छता नै किन नहोस्, स्थूल स्वच्छता नै किन नहोस्, चाहे घरको स्वच्छता, चाहे वस्त्रको, चाहे व्यवहारमा, चाहे अन्य कुनै स्थानको या साधनको स्वच्छता, या फेरि मनको स्वच्छता नै किन नहोस्। हामीले कयौं दिनदेखि, कयौं समयदेखि स्थूल र बाहिरी स्वच्छतालाई त बडो सावधानीपूर्वक अपनाउँदै आयौँ। तर पनि मनुष्य जीवनमा आन्तरिक रूपमा बनेको अस्वच्छता हो, त्यो बढ्दै गयो। त्यसैले गर्दा मानव जीवन श्रृङ्गारित बन्न सकेन। त्यसैले बाहिरी स्वच्छता सँगसँगै, भौतिक स्वच्छता सँगसँगै, स्थानको स्वच्छता सँगसँगै, मटेरियल साधनको स्वच्छता सँगसँगै आवश्यक छ मनको स्वच्छतालाई। हामीले जब घरको सफाई गर्छौँ, प्रयोग गर्छौँ, टाइम टाइममा, समय समयमा सफाई गर्नुपर्ने हुन्छ, झाडु लगाउनु पर्ने, पोछा लाउनु पर्ने, सफाई पुस्नुपर्ने अनेक विधि हामी अपनाउँछौँ। थोरै समय मात्र ढिलाइ भयो भने अनेक किसिमका जम्स, कीटाणु उत्पन्न हुने गर्छन्। एकपटक ध्यान दिउँ त, अन्तिम पटक, आखिरी पटक मैले आफ्नो मनको सफाई कहिले गरेको थिएँ? जोड्नको लागि मद्दत गर्छ। त्यसैले आत्माको पहिलो गुण हो पवित्रता, पहिलो विशेषता हो पवित्रता। यही पवित्रता गुण छिन्न भिन्न हुँदाखेरि अनेकौं शरीरका देह सम्बन्धी अनेकौं कीटाणुहरू उत्पन्न भएको कारणले आज मानव जीवनमा वैमनस्यता र दुश्मनी उत्पन्न भएको थियो। यसैले मनुष्यलाई मानव जस्तो नबनाइकन दानवीय बनाइदिएको थियो। त्यसैले मनुष्य जीवनलाई श्रृङ्गारित गर्ने पहिलो आधार हो पवित्रता। हरेकले यही चिन्तन दिउँ स्वयंलाई कि म एक मेरो आफ्नो ओरिजिनल, मेरो आफ्नो वास्तविक स्वरूप हो पवित्रता। हरेक दिन बिहान उठ्ने बित्तिकै र साँझमा या दिनमा अन्य कुनै कर्म गर्ने समयमा पनि एउटा चिन्तन दिउँ स्वयंलाई, स्मृति दिलाउँ, याद दिलाउँ कि म एक स्वच्छ, चम्किलो, शुद्ध, पवित्र आत्मा हुँ।
निधारको बीच भागमा चम्किएको शक्ति हुँ। दृष्टिद्वारा मैले जसलाई देख्दैछु, मेरो सामुन्नेमा यति बेला जो खडा भएको छ, ती सबैजना शारीरिक रूपमा चाहे मेल होस् चाहे फिमेल होस्, चाहे आफन्ती होस् चाहे पराई होस्, चाहे नजदिकको होस् चाहे टाढाको होस्, चाहे भिन्न भिन्न राष्ट्रियताको होस् चाहे भिन्न भिन्न धर्म या भाषाको होस्, हो त आखिरीमा यी सबै चिजलाई नाघेर हेर्दाखेरि एक मजस्ते सूक्ष्म ज्योतिर्बिन्दु, पोइन्ट अफ लाइट, शक्ति, चैतन्य आत्मा। यो भावले मनमा पवित्र भाव उत्पन्न गरिदिन्छ। दोस्रो विशेषता छ नम्रता। भनिन्छ नम्रता त्यस्तो हतियार हो, नम्रता त्यस्तो गुण हो जसले मनुष्यलाई, भनिन्छ हतियारले मनुष्यको तनलाई झुकाइदिन्छ। यदि कोही व्यक्तिलाई डराउनको लागि, धम्क्याउनको लागि या आफ्नो बलिबुतो, आफ्नो शक्ति, आफ्नो सामर्थ्य देखाउनको लागि हतियार उठाउँछौँ भने यो हतियारले केही समयको लागि, केही मिनटको लागि व्यक्तिको तनलाई त झुकाइदिन सक्छ। आज वो डराएर झुक्न सक्छ, फर्किन सक्छ, तर उसमा एक किसिमको आन्तरिक रूपमा बदलावको भाव त्योभन्दा अझै तीव्र रूपमा उत्पन्न भएको हुन्छ। आज एक हतियार मैले उठाएको छु भने उसले भोलि त्योभन्दा डबल शक्तिशाली हतियार उठाएर मलाई प्रहार गर्न सक्छ। त्यो किसिमको वैमनस्यताको भाव उत्पन्न गराइदिन्छ। तर नम्रता त्यस्तो गुण हो, त्यस्तो भाव हो जसले व्यक्तिको तनलाई होइन, व्यक्तिको मनलाई झुकाइदिन्छ। जहाँ नम्रता रूपी गुण हामीले अपनाएका हुन्छौँ, यो कवचले व्यक्तिलाई सधैँभरि नै सुरक्षाको दायराभित्र राखेको हुन्छ। र यही नम्रता रूपी गुणले नै मनुष्यलाई आपसमा सङ्गठनमा मजबुत भएर बस्नको लागि मद्दत पुर्याएको हुन्छ। त्यसैले नम्रता मनुष्यको अर्को दोस्रो श्रृङ्गार हो, महत्त्वपूर्ण गुण हो। कहाँ हामी नम्रता रूपी गुणमा त चुकेका छैनौँ। एकपटक फेरि ध्यान दिउँ स्वयंको गुणलाई। यदि यो बीज छैन भने सङ्कल्प गरौँ आजैदेखि र स्वयंलाई यो चिन्तन दिउँ, नम्रता म आत्माको श्रेष्ठ श्रृङ्गार हो। नम्रताले नै मलाई सबैको बीचमा लायक बनाउँछ, नम्र बनाउँछ। मबाट भएको नम्र बोली, विनम्र व्यवहारले नै मलाई संसारमा सबैका अगाडि चिनाउँछ, किनकि मेरो जीवनको मुख्य श्रृङ्गार नै हो नम्रता। दिनमा जब टाइम मिल्छ, दिनमा जब कुनै न कुनै समयमा फुर्सद मिल्छ, यही श्रेष्ठ चिन्तनद्वारा स्वयंको श्रृङ्गार गर्ने गरौँ। जसरी मालीले दिनमा, सिजनमा आफूले लगाएका फुलको रेखदेख गर्ने गर्छ। कहीँ कतै कुनै पत्ता झरेका हुन्छन्, कुनै हाँगा टुटेका हुन्छन्, कुनै फुल ओइलाएको हुन्छ, कुनै फुल झरेको हुन्छ, छाँटकाँट गर्ने कार्य गर्छ अति स्नेहले। तब नै त सुन्दर फुलबारीको रचना भएको हुन्छ र सबैलाई प्रिय लाग्छ उक्त फुलबारी। हामीले स्थूल रूपमा फुलबारीको ध्यान राख्ने कोसिस त गऱ्यौँ, तर यो ध्यान हामीले राख्न जानेका थिएनौँ कि मन रूपी बगैँचामा कस्ता किसिमका फुलहरू यति बेला उब्जिँदैछन् या काँडा उब्जिँदैछन्। स्वयं आत्मा मालिक बनेर विचारको माध्यमबाट स्वयंको चेकिङ, स्वयंको ध्यान स्वयंले राखौँ। याद राखौँ नम्रता रूपी बीज गुण म आत्माको श्रेष्ठ श्रृङ्गार हो, जसले मलाई सुगन्धित बनाइदिन्छ, जसले मेरो जीवनलाई जीवन बनाइदिन्छ। अर्को गुण हो मधुरता। भनिन्छ जुन घरमा मधुर व्यवहार छैन त्यहाँ मनुष्य त के, अन्य आफन्तीजन त के, कमिला पनि फर्किएर जान्छ, कमिलाको पनि बास हुँदैन भन्ने भनाइरहेको छ। त्यस्तै प्रकारले मानव जीवनलाई अझ श्रेष्ठ बनाउने, श्रृङ्गारित बनाउने अर्को गुण हो मधुरता। भनाइ छ मधुर बोलौँ, मिठो बोलौँ, नम्र बोलौँ, कम बोलौँ, बिस्तारै बोलौँ, सोचेर बोलौँ। यो होइन मधुर बोलौँ, असत्यलाई लुकाएर बोलौँ, त्यो पनि होइन, सत्यताको साथमा मधुरतालाई हामीले अपनाइदिउँ। जहाँ मधुरता छ त्यहाँ आपसमा हाम्रो सङ्गठन मजबुत छ। जहाँ मधुरता छ यसले हाम्रो जीवनलाई अझ सुगन्धित बनाइदिन्छ, यसले हाम्रो जीवनलाई अझ नम्र बनाइदिन्छ, अझ लचिलो बनाइदिन्छ। अन्य गुण फुलाउनको लागि, अन्य संस्कारलाई सहजै उब्जाउनको लागि मद्दत गर्दछ। त्यसैले मधुरता रूपी गुणलाई पनि चेक गरौँ। जसरी प्रत्येक दिनको सुरुवातमा हर कोहीले आफ्नो शरीरलाई, आफ्नो शरीरलाई श्रृङ्गार गर्नुभएको हुन्छ,
आफ्नो आँखाको होस् या चेहराको होस् या कपडाको होस् या अन्य कर्मेन्द्रको किन नहोस्, त्यो सँगसँगै याद राखौँ मेरो जीवनमा आज कति मात्रामा मधुरता आएको छ। त्यही भाषा हो, त्यही शब्द हो, त्यही व्यवहार हो, त्यही शब्दलाई मैले कटु वचनमा भनिदिएँ भने कयौँजनाको दिल टुट्न सक्छ, कयौँको मन भाँचिन सक्छ। त्यही शब्दलाई मैले मधुर भावमा जब व्यक्त गर्छु भने यो भावले मेरो सम्बन्धलाई अझ मजबुत बनाइदिन्छ। त्यसैले यो यस्तो श्रेष्ठ हतियार हो जसले मलाई मानवबाट देव समान तुल्याइदिन्छ। त्यसैले हर दिन यो गुणलाई चेक गरौँ, याद राखौँ कि ममा मधुरता कति मात्रामा उत्पन्न भएको छ, आएको छ या छैन। छैन भने यो बीज सङ्कल्पमा दिउँ कि म एक श्रेष्ठ आत्मा, दिव्य आत्मा हुँ जसमा मधुरता यस्तो गुण हो जसले मेरो जीवनको शोभा बढाइदिएको छ। त्यस्तै प्रकारले अर्को गुण छ अन्तर्मुखता, अर्थात् अन्तर अर्थात् भित्री, मुख अर्थात् जसबाट बोलिन्छ, अनेक प्रकारका स्वादको अनुभूति लिइन्छ। अन्तर्मुखता त्यस्तो गुण हो, त्यस्तो विशेषता हो, यसले मानवको श्रृङ्गारलाई अझ श्रेष्ठ, यसले मानवको दिव्यतामा अझ दिव्यता निखारपना ल्याइदिएको हुन्छ। जब जब आत्मा शरीरको बसमा आउँछ, कर्मेन्द्रियको बसमा आउँछ, तब कयौँ कर्म उसले गर्नुपर्ने हुन्छ। देख्ने, सुन्ने, बोल्ने, हिँड्ने, स्वाद लिने, खाने, यी सम्पूर्ण कर्म गर्ने क्रममा हामी यो याद राख्न सक्छौँ, अन्तर्मुखीको अर्थ यो होइन कि हामी कर्मेन्द्रियलाई नै प्रयोग नगरौँ। अवश्य यो हो कि कर्मेन्द्रियलाई प्रयोग गर्दा गर्दै पनि ध्यान रहोस् कि म श्रेष्ठ आत्मा मालिक जसले कर्मेन्द्रियलाई प्रयोग गर्दैछु। आजको समयमा कहिलेकाहीँ धेरै जसो के भइदिन्छ भने जब हामी कर्म व्यवहारमा आइदिन्छौँ, आत्मा श्रेष्ठ मालिक कर्मेन्द्रियको बसमा आउने भएको हुनाले यो बसले, यो अभाव, यो भावले, यो प्रभावले कहिलेकाहीँ आत्माले आफ्नो श्रेष्ठतालाई गुमाइदिन्छ, आत्माले आफ्नो छविलाई बिर्सिदिन्छ र उसले आफू विपरीत कर्म गर्न बाध्य भइदिन्छ। त्यसैले जीवनको दिव्य गुण, जीवनमा रहेका दिव्य गुण या पुष्पहरू आफै मरेर ओइलाएर जाने गर्छन्। त्यसैले हर दिन कर्म गर्ने क्रममा यो याद राखौँ अवश्य, म त्यस्तो आत्मा हुँ जसले आँखाद्वारा देख्नेछु। भनिन्छ आँखा र कानको बीचमा मात्र दूरी छ 4 औँलाको। कहिलेकाहीँ देखेको र सुनेको कुरामा अन्तर पर्न सक्छ, धेरै अन्तर पर्छ। कसैले सुने सुनाई, कहिलेकाहीँ सुने सुनाई कुरामा यति निश्चिन्त रूपमा विश्वास गरिदिन्छौँ कि त्यही किसिमको व्यवहार, त्यही किसिमको सोच चलन हामीबाट पुनः हुन जान्छ। तर जब कसैले कुनै कुरा हामीलाई सुनाएको हुन्छ भने पक्कै पनि त्यसमा अनेकौँ असर, अनेकौँ परिवर्तन आउन सक्छ। एउटा त सुनाउनेवालाको भाव त्यसमा मिक्स हुन थाल्छ, कुन भावमा उसले व्यक्त गर्दैछ। अर्को सुनाउनेवालाले सुनाउने स्थानको घटना सही तरिकाले देखेको थियो या थिएन, त्यसमा पनि अन्तर पर्न सक्छ। अर्को सुनाउनेवालाले आफ्नो थप प्रभाव या मिश्रणलाई पनि मिश्रित गराइदिएको हुन्छ। यसरी सुनाउनेवालाले सुनाउने पक्षसम्ममा आइपुग्दाखेरि घटनाको जो वास्तविक यथार्थता थियो त्यो यथार्थताको मूल रूप नै पूर्ण रूपमा परिवर्तित भएको हुन्छ। यस अर्थमा कहिलेकाहीँ सुन्ने क्रममा यो पनि याद राखौँ, हो म त्यो आत्मा हुँ जसले सुन्दैछु, तर यो होइन जसले सुनाएको छ त्यसलाई म अन्धविश्वासको आधारमा आँखा चिम्लेर तुरुन्तै स्वीकार गरौँ। किनकि म त्यो आत्मा हुँ, मसँग त्यो समझ छ, मसँग त्यो विवेक छ, मसँग त्यो क्षमता छ, म आफ्नै भावले सत्यतालाई सही तरिकाले सुन्न सक्छु, बुझ्न सक्छु, अनुभूति गर्न सक्छु, कारण म एक श्रेष्ठ आत्मा हुँ। जब यस्तो प्रकारले हामी सम्पूर्ण कर्मेन्द्रियबाट अन्तर्मुखी बन्छौँ, अन्तर्मुखी बन्नुको अर्थ हो स्वयं मालिक बनेर कर्मेन्द्रियलाई आफ्नो अर्डर अनुसार चलाउने अभ्यास। कहिलेकाहीँ आँखाले देखेका सबै चिज सत्य हुन्छन्, यो पनि सत्य होइन। आँखाले देखेका हर चिज राइट नहुन पनि सक्छ। त्यसर्थमा स्वयंलाई एक श्रेष्ठ चिन्तनशील, एक स्वभावयुक्त श्रेष्ठ मालिकको रूपमा जब हामी राख्छौँ तब नै
त्यहाँबाट दृष्टिले दिएको भ्रमबाट हामी सहजै बच्न सक्छौँ। कहिलेकाहीँ बोलेका कुराहरू सही नहुन सक्छन्। सबैलाई स्वयंलाई सही लागेको कुरा अन्यलाई असत्य लाग्न सक्छ। स्वयंलाई राम्रो लागेको कुरा अन्यलाई त्यही कुराले बिझाउन सक्छ, दुःख दिन सक्छ। यस अर्थमा हामी फेरि आफ्नो मुखलाई या आफ्नो जिब्रोलाई यसरी प्रयोग गर्न सक्छौँ कि म त्यो आत्मा हुँ जसले आफ्नो मुखद्वारा हर कोहीलाई त्यस्तो बोल दिनेछु, त्यस्तो वाणी मैले सुनाउनेछु जुन वाणीले सबैलाई सुख, शान्ति र चैनको अनुभूति दिलाउनेछ। यो भावमा जब रहन्छौँ, यसलाई नै वास्तवमा भनिन्छ अन्तर्मुखता। त्यसैले यसलाई पनि याद राखौँ। जब जब शरीरको श्रृङ्गार गर्छौँ, दिनको सुरुवात सँगसँगै यो गुणलाई पनि थोरै मात्रामा मनको एउटा कुनामा राखिदिउँ। याद राखौँ कि आज म दिनभर कर्मेन्द्रियको बसमा होइन, म स्वयं मालिक बनेर यो कर्मेन्द्रियलाई सञ्चालन गर्नेछु, अन्तर्मुखी बनेर रहनेछु। अन्तर्मुखीको अर्थ यो होइन कि बोल्दै नबोलौँ या मुख बन्द गरौँ, कसैले सुनाएको छ थाहा पाएर पनि म नबोलौँ, त्यो होइन। अन्तर्मुखीको अर्थ हो समझदार बनेर हर कर्मेन्द्रियलाई आफ्नो आदेश अनुसार समझदारीपूर्वक, सावधानीपूर्वक प्रयोग गर्नु। यसले अनेकौँ गुणलाई जगाउनको लागि हामीलाई मद्दत गर्नेछ। आत्मालाई आन्तरिक रूपमा चैन र आनन्दको अनुभूति दिलाउनेछ। अर्को गुण रहेको छ मनुष्य जीवनको, जसले मनुष्यलाई देवता समान बनाउँछ, त्यो हो हर्षित मुखता। मनुष्य जीवनको अत्यन्तै सर्वश्रेष्ठ र श्रृङ्गारित पक्ष दिव्य गुणको रूपमा लिने गरिन्छ। हर कोहीलाई मनपर्छ फक्रिएको फुल र हर्षित चेहरा, जसले मनुष्यको अन्तर्मनको स्थितिलाई झल्काएको हुन्छ। आपसमा अमुक चेहराले, बिना शब्दको चेहराले, हर्षित चेहराले पनि कयौँ भावलाई, कयौँ शब्दलाई व्यक्त गरेको हुन्छ। जब कसैको सामुन्नेमा हामी जान्छौँ, हर्षित चेहराले एक त स्वयंलाई हर्षित आन्तरिक रूपमा खुसी दिलाउँछ भने सामुन्नेवालालाई पनि आन्तरिक रूपमा खुसीको अनुभूति दिलाउनेछ। जब हामी देवी देवताको सामुन्नेमा जान्छौँ, एक किसिमको हर्षित चेहरा, जुन चेहराले हाम्रो आन्तरिक मनको सम्पूर्ण चिन्तालाई मेटाइदिएको हुन्छ। त्यसैले यस्तो कुन चिन्ता लिने जस कारणले मेरो यो श्रृङ्गार बिग्रियोस्, किनकि मेरो सम्पूर्ण जिम्मेवारी लिनको लागि स्वयं परमपिता परमात्मा आउनु भएको छ भने आखिर मलाई चिन्ता किन, बोझ किन? यदि चिन्ता नै छ भने स्वयंको पुरुषार्थको लागि चिन्ता गरौँ, अर्थात् त्यो गुण धारणा गर्नको लागि चिन्ता गरौँ। बाँकी अरू सबै चिन्ता चिता समान हुनेछ। यो चिन्तनले स्वयंमा एक किसिमको सद्गुण र दिव्य गुणको विकास गर्नमा मद्दत पुर्याउँछ। त्यसैले हर दिन आफ्नो हर्षितपनालाई पनि याद राखौँ कि ममा कति मात्रामा हर्षितपना छ या म कति हर्षित हुन्छु। या आपसमा मिल्दाखेरि मेरो व्यवहार, मेरो चेहरा कति हर्षित, कति खुलेको हुन्छ। किनकि मनुष्य जीवनको श्रेष्ठ श्रृङ्गार मध्येको यो पनि एउटा श्रृङ्गार हो, विशेषता हो या आभूषण हो। अर्को रहेको छ गम्भीरता या धैर्यता। गम्भीरता त्यो गुण हो। गम्भीरताको अर्थ यो होइन कि जान्दा जान्दै थाहा हुँदा हुँदै पनि नबोलौँ, तर सोचेर सम्झेर जानकारी सहित आफ्नो भावलाई सही तरिकाले प्रस्तुत गर्नु, त्यो पनि उचित समयमा सही स्थानमा व्यक्त गर्ने भाव, यो गुणलाई भनिन्छ गम्भीरता। जसरी सागरमा अनेकौँ लहरहरू माथि उर्लिएको हुन्छ, फेरि पनि सागर आफैमा भित्री रूपमा गम्भीर भएको हुन्छ। त्यस्तै प्रकारले हामी आफ्नो विचारलाई, हामी आफ्नो सल्लाह, सजेसन, सत्यतालाई प्रकट गर्न सक्छौँ। जति गम्भीरताको गुणलाई हामी धारण गर्छौँ, त्यति नै आन्तरिक रूपमा अनेकौँ खजानाहरू, अनेकौँ विशेषताहरू हामीमा सञ्चित रहेको हुन्छ। त्यसैले गम्भीरताले आत्माको आन्तरिक शक्तिलाई बढाएको हुन्छ। गम्भीरताले आत्माको क्षमतालाई बढाएको हुन्छ। आत्माको सोच्ने, विचार गर्ने, निर्णय गर्ने र संस्कारलाई श्रेष्ठ र परिवर्तन गर्नको लागि मद्दत पुर्याएको हुन्छ र स्वयंको चेकिङको लागि मद्दत पुर्याएको हुन्छ। त्यसैले यो पनि मनुष्य जीवनलाई श्रृङ्गारित गर्ने सर्वश्रेष्ठ गुणको रूपमा मानिन्छ, गम्भीरता र सँगसँगै धैर्यता। भनिन्छ समय परिवर्तनशील छ,
यहाँको एक एक सेकेन्ड परिवर्तन भएर जान्छ। हिजोको घडी आजसँग मिल्दैन, हिजोको समय आजसँग मिल्दैन। भर्खरै कटेर भर्खरै बितेर गएको सेकेन्डको एक टिक अब आउनेवाला नयाँ दोस्रो टिकसँग मिल्दैन भने बितेका समय त पक्कै आउनेवाला दिनसँग मिल्नेवाला छैन। त्यसैले यदि कुनै आपत्ति विपत्ति कठिनाइसँग हामी कठिनाइ रूपी परिस्थितिलाई हामीले पार गर्दैछौँ या झेल्दैछौँ भने पनि याद राखौँ, परिवर्तन समयको नियम हो। जसरी हिजोको दिन बितेर गएको थियो, यो क्षण पनि बितेर जानेछ। बस यो श्रेष्ठ सङ्कल्प, श्रेष्ठ चिन्तनले स्वयंमा धैर्यतालाई उब्जाइदिन्छ। धैर्यताले मनुष्यमा सहनशीलताको अर्को नयाँ गुणलाई जन्म दिएको हुन्छ। धैर्यता माने धैर्यशील अवस्थामा नै हामी सही निर्णय गर्न पाउँछौँ। धैर्यताले नै वास्तवमा अन्त्यमा एउटा मिठो र खुसीको, मिठो फल र खुसीको अनुभूति दिलाएको हुन्छ। हतारमा गरिएको निर्णयले पश्चाताप पछि गएर गर्नुपर्ने हुन्छ, जीवनभर पश्चाताप गर्नुपर्ने हुन्छ। तर एक सेकेन्ड गरिएको धैर्यले जीवनभर यसले हामीलाई सुकुन दिन्छ, चैन दिलाउँछ, आनन्दित र खुसी दिलाउँछ। त्यसैले याद राखौँ, म त्यो आत्मा हुँ जसमा धैर्यता रूपी गुण पहिले नै रोपिएको छ। यदि छैन भने आजैदेखि अभ्यास गरौँ योगको सिलसिलामा, किनकि म श्रेष्ठ मनुष्य आत्मा जसमा धैर्यता र गम्भीरता रूपी गुण म आत्मामा छ। मात्र मलाई सङ्कल्प रूपी बीज स्वयंलाई दिनु छ र यसमा पटक पटक स्मृति रूपी जल अर्थात् स्मृति रूपी पानी दिएर यो गुणलाई, यो बीजलाई मैले फुलाउनु छ। मात्र आवश्यकता छ स्मृतिको। यो गुणले मनुष्यलाई मनुष्यबाट देवतुल्य बनाउँछ। भनिन्छ मानव उसको श्रेष्ठ कर्मले देवता बन्छ भने उसद्वारा गरिएको नीच या गलत कर्मले असुर समान बन्दछ। त्यसैले आध्यात्मिक यात्राको यस श्रृङ्खलामा हामी छौँ। स्वयंलाई मनुष्यबाट देवता बनाउने तयारी, दिव्य गुणले सम्पन्न र सुसज्जित बनाउने तयारीमा यति बेला हामी लागिरहेका छौँ। यस क्रममा हामीले श्रेष्ठ सङ्कल्प रूपी बीज स्वयंलाई दिने कोसिस गरिरहेका छौँ। आशा छ यहाँहरूले एक एक गुणलाई ध्यानपूर्वक सुनिरहनु भएको छ, सम्झिरहनु भएको छ। यस्तै प्रकारले अर्को गुण छ सहनशीलता। एक पत्थर मूर्ति बन्नको लागि कैयौँ चोट, कैयौँ लहरको सामना, कैयौँ पत्थरको चोट उसले सामना गर्नुपर्ने हुन्छ। तब मात्रै अन्त्यमा ऊ पूजनीय एक शालिग्राम बन्न सक्छ। त्यस्तै प्रकारले यस्तो समाजमा हामी छौँ, यस्तो स्थान र यस्तो परिवेश र वातावरणमा हामी छौँ, स्वाभाविक रूपमा कैयौँ प्रकारका लहर रूपी परिस्थितिहरू, चोट रूपी परिस्थितिहरू, हथौडा र घनका असरहरू हामीमा नआउने होइनन्, पक्कै पनि आउनेछन्। तर ती एक एक चोटलाई यदि हामीले स्वीकार गर्दै जान्छौँ, सहनशील बन्दै स्वीकार गर्छौँ भने यही सहनशीलता रूपी गुणले नै जसरी पत्थरलाई लहरको चोटले पूजनीय बनाएको थियो, ठिक त्यस्तै प्रकारले समस्या रूपी चोटले, कठिनाई र परिस्थिति रूपी हथौडाले पनि मनुष्य आत्मालाई अन्त्यमा पूजनीय बनाउनेछ, श्रेष्ठ बनाउनेछ, महान बनाउनेछ। त्यसैले हर दिन यो गुणलाई याद राखौँ कि म आत्मा कति सहनशील बनेको छु र कति मात्रामा ममा सहनशीलताको गुण धारण भएको छ। मूर्ति आफै यतिकै तयार भएको हुँदैन। एक श्रेष्ठ मूर्ति बन्नको लागि एक मूर्तिकारले कैयौँ हतौडाको चोट र कैयौँ घनको प्रहार दिनुपर्ने हुन्छ, तब मात्रै सुन्दर मूर्तिको तयार भएको हुन्छ। त्यस्तै प्रकारले आज मनुष्य पनि हामी पत्थर समान छौँ। त्यसैले यी परिस्थिति, यी कठिनाई र आएका अन्य किसिमका चोट प्रहारहरूले आत्मालाई आन्तरिक रूपमा यति सक्षम बनाइदिन्छ, यति सबल बनाइदिन्छ कि अन्त्यमा ऊ पूजनीय र लायक बन्नेछ। यो स्मृति यदि जब स्वयंमा राखिदिन्छौँ, स्वाभाविक रूपमा मानव आत्मामा सहनशीलताको गुण आउँछ। अर्को कुरा याद राखौँ कि जहाँबाट जुन तरिकाले प्रहार आएको थियो, भोलि तिनै चिजबाट फेरि हामीलाई सम्मान पनि पक्कै मिल्नेछ। यो एउटा कर्मको सिद्धान्त हो। जब सिद्धान्तलाई हामी याद राख्छौँ, यसले आन्तरिक रूपमा हामीलाई खुसी दिलाउनेछ र हामीमा रहेका अन्य गुणलाई पनि सहज रूपमा जागृत हुनको लागि मद्दत तुल्याउनेछ। त्यसैले सहनशीलता, सहिष्णुता सँगसँगै त्याग,
तपस्या, निरहङ्कारीपना यी मानव जीवनका श्रेष्ठ गुणहरू हुन्, श्रेष्ठ श्रृङ्गारहरू हुन्। आखिरमा अहङ्कार नै किन भनिन्छ? आत्माको लागि यो शरीर नै स्वयंको, जसको लागि हामी दिनरात खटिन्छौँ, दिनरात मेहनत गर्छौँ, यो शरीर नै स्वयंको बसमा छैन, मेरो अधीनमा छैन भने आखिर मेरो अधीनमा आखिर अहङ्कार गर्नुपर्ने कुरा छ नै कि? आज दुनियाँमा आज मेरो लागि आउने कुरा छ नै कि? न त मेरो आफन्त, न मेरो परिवार, न मैले यति बेला प्राप्त गरेको पढाइ, पोजिसन, पोस्ट या अरू कुनै स्थूल चिज या सम्पत्ति नै किन नहोस्, यी सबै चिजलाई मैले एक दिन यही नै छोडेर जानुपर्ने छ। यस्तो घडी, यस्तो पल आउनेछ जुन पलमा एकपटक आफ्नै शरीरले स्वयंलाई भन्नेछ बाई बाई, अर्थात् बिदाई दिनेछ भने अहङ्कार आखिर कुन चिजको, कुन कुराको? त्यसैले जब स्वयंलाई आत्मिक स्मृतिमा टिकाउँछौँ, आत्मामाथि लागेका अनेकौं प्रकारका अभिमान र अहङ्कार रूपी भावहरू हामीमा स्वाभाविक रूपमा नष्ट हुनेछन्, कम हुँदै जानेछन् र जहाँ निरहङ्कारीपना आउँछ त्यसले नै मनुष्यलाई देव समान बनाउँछ। यस प्रकारले मानव जीवनलाई श्रेष्ठ र श्रृङ्गारित बनाउनको लागि यी नै मुख्य गुणहरू हुन्। जहाँ जहाँ यी गुणरूपी फुलहरू फुलेका हुन्छन्, साँच्चीकै त्यो जीवन नै वास्तवमा देवतुल्य बन्नेछ, त्यो जीवन नै वास्तवमा दैवी गुणले सम्पन्न बन्नेछ र पूजनीय बन्नेछ। र परमात्मा यति बेला चाहनुहुन्छ कि परमात्माको लागि आवश्यक त्यो स्थूल फुल होइन, प्रकृतिमा फुलेको फुल होइन, परमात्मा चाहनुहुन्छ कि हामी एक एक चैतन्य मनुष्य आत्मा यस्तो बनिदिउँ जहाँ दिव्य गुणरूपी फुलहरू फुलुन् र यही फुल नै वास्तवमा परमात्माको लागि, ईश्वरको लागि अति प्रिय लाग्नेछ र यही जीवन नै वास्तवमा आउनेवाला भविष्यको एउटा नयाँ आधार हो। नयाँ दुनियाँको लागि, नयाँ श्रेष्ठ संसार निर्माणको लागि पहिलो स्तम्भ, पहिलो आधार नै यिनै गुणहरू हुन्। त्यसैले राजयोगको ध्यान, आध्यात्मिक ज्ञानको अभ्यासले हामीलाई स्वयंमा रहेका यिनै गुणहरू जागृत गराउनको लागि मद्दत दिलाउनेछ। हामीले कयौँ दिनदेखि यिनै अध्यात्म र स्वयंसँग सम्बन्धित विषयवस्तुलाई लिएर चर्चा गर्दै आइरहेका छौँ। पक्कै पनि यहाँले सुनिरहनु भएको छ, बुझी सम्झिराख्नु भएको छ र हामीलाई पूर्ण रूपमा साथ दिइराख्नु भएको छ। हामी आशा गर्छौँ कि आध्यात्मिक ज्ञानले केही न केही लाभ यहाँले पक्कै लिनु भएको छ। यस्तो जीवन यहाँले बनाउनु हुनेछ ताकि यो जीवन स्वयंको लागि पनि प्रिय लागोस्, अन्यको लागि पनि प्रिय लागोस् र परमात्माको लागि पनि प्रिय लागोस्। त्यो सम्भव त्यति बेला छ जति बेला हामी स्वयंलाई आध्यात्मिक मार्गमा डोर्याउनेछौँ, स्वयंलाई परमात्माको निर्देशन अनुसार उक्त मार्गमा लैजानेछौँ। तब पनि हाम्रो जीवन सर्वको लागि प्रिय र स्वयंको लागि प्रिय बन्ने आशा छ। यहाँहरू सबै एक एक आत्मा स्वयं प्रिय, परमात्मा प्रिय र संसारको लोकप्रिय हुनुहुन्छ। आफ्नो यो श्रेष्ठ सोमान, श्रेष्ठ भावलाई सधैँ याद राखेर अगाडि बढ्नुहोला। यही शुभ भावना र शुभकामना हामी सबै यहाँहरूप्रति राख्नेछौँ। मानव जीवन एक यात्रा हो, अनन्तसम्म चलि नै रहनेछ। जबसम्म चल्छ त्यो समयसम्म यसको रक्षा गर्नु, यसको ध्यान राख्नु हाम्रो कर्तव्य हुन आउँछ। यो जीवनलाई श्रेष्ठ र फलीभूत बनाउनको लागि जसरी भौतिक चिजको अन्न, अनाज र खानपानको आवश्यकता छ, त्यस्तै प्रकारले आध्यात्मिक रूपमा स्वस्थ र सम्पन्न बनाउनको लागि पक्कै श्रेष्ठ चिन्तनको आवश्यक पर्छ। त्यसै कारण यही आवश्यकतालाई मध्यनजर राख्दै हामीले यहाँहरूलाई कयौँ दिनदेखि आध्यात्मिक ज्ञानहरू पस्किने कोसिस गरिरहेका छौँ। यो समाप्ति वास्तवमा समाप्ति होइन, एउटा नयाँ आधार हो। नयाँ जीवनको सुरुवातको लागि पहिलो आधार हो, पहिलो खुड्किला हो। यहाँको जीवनलाई अझ पूर्ण र सफल र सम्पन्न बनाउनको लागि, आध्यात्मिक यात्रामा मार्गमा अगाडि बढाउनको लागि ब्रह्मकुमारी सेन्टरहरू सदा तयार तत्पर रहेका छन्। त्यसैले यहाँहरूले पक्कै पनि यहाँहरूले आफ्नो भावना, आफ्ना विचारहरू र आफ्ना सुझावहरू हामीलाई पठाउनुहुनेछ brahmakumarisnepal@gmail.com मा। हामी यहाँहरूको सल्लाह सुझावलाई पक्कै पनि स्वीकार गर्नेछौँ र यहाँहरूका समस्याहरूलाई समाधान गर्ने कोसिस पनि गर्नेछौँ। अन्त्यमा फेरि एकैछिन राजयोगको अभ्यास हामी गर्नेछौँ। परमात्माले रचना गर्नुभएको यस मानव पुष्परूपी बगैँचामा भर्खरै फुल्दै गरेको म एक श्रेष्ठ आत्मा,
जसका कयौँ गुणहरू, कयौँ सुगन्धहरू मेटिसकेका थिए, जसले मलाई असुर समान बनाएको थियो, कमजोर बनाएको थियो। पुनः मलाई स्मृति आएको छ कि म त्यस्तो श्रेष्ठ चैतन्य फूल हुँ जहाँ अनेकौँ प्रकारका विशेषता रूपी गुणहरू छन्। पवित्रता महात्माको श्रृङ्गार हो। शान्ति, धैर्यता महात्माका गुणहरू हुन्। अन्तर्मुखता, हर्षित मुखता यी मेरा आभूषणहरू हुन् जसले मलाई श्रृङ्गारित बनाएको छ। म श्रेष्ठ आत्मा स्वयंलाई सशक्त बनाउनको लागि आफ्नो मन र बुद्धिलाई पिता परमात्मासँग जोड्दैछु। शिव बाबाबाट पवित्रताका किरण, धैर्यताको शक्ति, शान्तिका किरणहरू म आत्मामा आइरहेको छ। मैले अनुभव गरिरहेको छु। यी दिव्य गुणले म भित्रका कयौँ कमजोरीहरू आपसे आफ अन्त्य हुँदै गइरहेको छ। आन्तरिक रूपमा मलाई जागृत र सचेत बनाइरहेको छ। म स्वयंले स्वयंलाई देखेर प्रसन्न भइरहेको छु कि म साँच्चैकै परमात्माको फुलबारीमा फुलेको एक श्रेष्ठ चैतन्य फूल हुँ र मैले अन्यलाई पनि यस्तै श्रेष्ठ बनाउनु छ। यो मेरो कर्तव्य हो। ओम शान्ति।